कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। अब यहाँबाट 6औं दिनको कथा प्रसङ्ग प्रारम्भ हुन्छ। भगवान श्री सुखदेव बताउनुहुन्छ, राजन कामस्तु वासुदेवांशो दग्ध प्रागरुद्रमन्युना देहोपपत्तये भूयस्तमेव प्रत्यपद्यत। कामदेव भगवान शङ्करका क्रोधले जलेर भस्म भएका भगवानका पुत्रका रूपले रुक्मिणीका गर्भबाट जन्म लिन्छन्। प्रद्युम्न नाम हुन्छ उनको। 10 दिन पनि नभइकन सुतिका गृहबाटै ती बालक प्रद्युम्नलाई शम्बरासुरले हरण गरेर लिएर गयो। उसका मनमा यस्तो छ कि मेरो शत्रु कृष्ण, उसको सन्तान जन्मिएपछि यो अझै कठोर शत्रु बन्न सक्दछ। त्यसकारणले यसलाई बेलैमा ठिक गर्नुपर्छ भनेर बालकलाई हरण गरेर लिएर गयो। प्रद्युम्नलाई नदेखिसकेपछि रुक्मिणीजी चित्कार गरेर रुनुहुन्छ। यतापट्टि एउटा बाकसमा बन्दी बनाएर समुद्रमा लगेर फ्याँकिदिन्छ शम्बरासुरले। समय हुँदै गयो। केही समय पछाडि समुद्रमा माझीहरूले त्यो बाकस भेट्दछन्। ल्याएर शम्बरासुरलाई उपहार दिन्छन्। जो भान्से थिए भान्सेहरूले त्यो बाकस खोलेर यसो हेर्दा त त्यहाँ त अत्यन्तै सुन्दर बालक। ओहो, शम्बरासुरका दरबारमा एउटी दासी बनेर बसेकी मायावती नाम गरेकी। यद्यपि यिनी उनै रति थिइन् जो पहिले कामदेवकी पत्नी हुन्। आफ्ना पतिको बाटो हेरेर उनी बसिरहेकी थिइन्। कहिले भेट होला, कहिले पुनः उहाँलाई शरीर प्राप्त होला भनेर त्यो बालकको सेवा ती मायावती गर्दै गइन्। एक दिन नारदजी आएर भन्नुभयो, देवी तिमीले जुन बालकको सेवा गरिरहेकी छौ नि, तिम्रा पति नै यिनै हुन् नि। यसरी शम्बरासुरले हरण गरेर लिएर गएको हो। भगवानको पुत्र हो। यसरी भेटेर ल्याएर दिएका हुन्। अत्यन्तै स्नेहका साथ मायावतीले सेवा गर्न थालिन्। बालक हुन्जेलसम्म मातृभावद्वारा आफ्ना सन्तानलाई जसरी सेवा गरिन्छ त्यसरी नै गर्दै थिइन्। जब यी प्रद्युम्न ठुला हुँदै गए, युवा बन्दै गए, ती रतिले पतिभावद्वारा सेवा गर्ने इच्छा गरिन्। अत्यन्तै क्रोध आयो प्रद्युम्नलाई। मातृभावम अतिक्रम्य वर्तसे कामिनी यथा। पहिले आमा जस्तो भएर सेवा गरिस् हे दुष्टे, अहिले भने एउटी वेश्या जस्ती भएर यो के गर्न लागिरहेकी छिस् तैँले? रतिले सबै कुरा बताइदिन्। हे प्रभु, हजुर भगवान श्रीकृष्णका पुत्र हुनुहुन्छ। शम्बरासुरले यसरी हरण गरेर लिएर गएको सुतिका गृहबाट। हजुरकै पत्नी म रति हुँ। हजुरको प्रतीक्षामा बसिरहेकी थिएँ। आज नारदजीले बताइदिनु भयो हजुर नै मेरा पति हुनुहुन्छ भनेर। हजुर हराएका दिनबाट हजुरकी माता रुक्मिणी, पिता भगवान अत्यन्तै चिन्तित हुनुहुन्छ। त्यसो हुनाले अब यहाँबाट जसरी पनि जानुपर्छ आफ्ना घरमा। रतिले महामाया नाम गरेको एउटा विद्या प्रद्युम्नलाई सिकाइदिन्छन्। अत्यन्तै रिस उठ्यो प्रद्युम्नलाई। यसरी बाल्यावस्थामै ल्याएर फ्याँकिदिने यो दुष्ट शम्बरासुरलाई मार्न पर्यो भनेर एकदमै ललकारे प्रद्युम्नले शम्बरासुरलाई। अब युद्धका निमित्त शम्बरासुर आयो। ठुलो युद्ध प्रारम्भ भएको छ। गदा प्रहार गर्दछ प्रद्युम्नलाई हान्नका निमित्त। प्रद्युम्नले पनि गदा प्रहार गर्नुभयो। गदा युद्ध चलिरहेको छ। आकाशमा गदा घुमाउँदै शम्बरासुरले गर्जना गर्दछ। गदा युद्ध प्रारम्भ भयो। हानाहान
चलिरहेको छ। प्रद्युम्नले गदा प्रहार गर्ने बित्तिकै त्यो त अत्यन्तै मायावी थियो। मायाद्वारा आकाशमा उडेर गयो शम्बरासुर। माथिबाट माया निर्मित शस्त्र अस्त्रको वर्षा गरेर एकदमै आकुल व्याकुल बनाउन लाग्यो। रतिले भनिन्, पतिदेव हजुरले त्यो महामाया नाम गरेको जो विद्या प्राप्त गर्नुभएको छ नि, हो यसैद्वारा यसको यो माया नष्ट हुन सक्छ। त्यही महामाया नाम गरेको विद्याद्वारा प्रद्युम्नले सबै शम्बरासुरका मायालाई समाप्त पार्नुभयो। शम्बरासुरको शिर छेदन गरेर देवताहरू हर्षको बढाइ गर्दछन्, पुष्पको वृष्टि गर्दछन्। शम्बरासुर डङ्ग लड्यो, शिर एकापट्टि शरीर अर्कापट्टि। रति पनि अत्यन्तै प्रसन्न भएकी छन्। तत्कालै प्रद्युम्नले रतिलाई पनि साथमा लिएर आकाश मार्ग गरेर द्वारका आए। रुक्मिणीजीले यसो देख्नुभयो अत्यन्तै सुन्दर एक युवक। तम दृष्ट्वा जलदश्यामं पीतकौशेयवाससं। वर्षन लागेको मेघको जस्तो श्यामलो वर्ण छ। चमचम चम्कने पिताम्बर धारण गरेको लामा लामा हात छन्। अत्यन्तै सुन्दर नाक छन्। सुमधुर मुस्कान छ मुखाकृतिमा। यस्ता बालकलाई देख्ने बित्तिकै भित्रबाट अत्यन्तै वात्सल्य उम्रेर आउन लाग्यो। दुग्धधाराहरू बगिरहेका छन्। रुक्मिणीले विचार गर्नुभयो, मेरो त्यो हराएको बालक पो यो आज युवा बनेर आएको हो कि क्या हो? कसलाई म देखिरहेको छु? हुनसक्दछ मेरा गर्भबाट जन्मेको बालक नै यही हो कि क्या हो? फेरि मनमा नै सम्हाल्दै भन्नुहुन्छ, यदि मेरो बालक बाँचेको हुन्थ्यो अहिले संसारमा भने हो यत्रै हुन्थ्यो होला, यस्तै हुन्थ्यो होला। एतत्तुल्य भयो रूपो यदि जीवति कुत्रचित। काहीँ पनि बाँचेको छ भने पक्कै पनि यही पुरुष जस्तै हुन्थ्यो होला भनेर यसरी तर्क गर्दै हुन्थ्यो मनमा। वात्सल्यले दुग्धधारा बगिरहेका छन्। त्यसै समयमा उहाँका बायाँ अङ्गहरू स्फुरण हुन लागे। शुभ सङ्केतहरू देखा पर्न लाग्यो। भगवान पनि आउनुभयो। भगवान त केही बोल्नु भएको छैन किनभने सबै चिज जान्नुभएको थियो। तर उस समय नारदजीले आएर भन्नुभयो, आमा हजुरकै पुत्र प्रद्युम्न त हुनुहुन्छ नि यहाँ। सुतिका गृहबाटै यसरी हरण गरेर लिएर गएको थियो शम्बरासुरले। यसरी उसलाई संहार गरेर अहिले आउनुभएको छ। यो सुन्ने बित्तिकै गदगद हुनुभयो। प्रद्युम्नले माता पिताका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। हर्षका आँसु बगाउँदै बगाउँदै गाढा आलिङ्गन गर्नुभयो रुक्मिणीजीले प्रद्युम्नलाई। बडा आनन्दको वर्षा भइरहेको छ द्वारकामा। भगवानका पहिला सन्तान प्रद्युम्न रुक्मिणीका गर्भबाट जन्मनु भएको। सुखदेव स्वामीजी बताउँछ, राजन सत्यराजितले भगवानलाई मिथ्या कलङ्क लगाए। आफ्नो अपराधलाई हटाउनका निमित्त सेमन्तक मणिका साथमा आफ्नी छोरी सत्यभामा नाम गरेकी भगवान श्रीकृष्णलाई कन्या दान गरे उनले प्रायश्चित्तका निमित्त। यो सुन्ने बित्तिकै राजाले सोध्नुभयो, सत्यराजित को थिए अनि किन मिथ्या कलङ्क लाग्यो भगवानलाई? कसरी कन्या दान गरे सत्यभामालाई? मलाई सुन्ने इच्छा छ। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन सुन्नुहोस्। आसीत सत्यराजित सूर्यो भक्तस्य परमसखा प्रीतस्तस्मै मणिं प्रादाद सूर्यस्तुष्टस्यमन्तकम्। भगवान सूर्यका अनन्य भक्त थिए सत्यराजित नाम गरेका एक। उनले भगवान सूर्यको यति आराधना गरे प्रसन्न भएर भगवान सूर्यले एउटा मणि दिनुभएको थियो। स्यमन्तक नाम गरेको मणि अत्यन्तै उज्ज्वलित मणि थियो। एक दिन गलामा धारण गरेर द्वारका प्रवेश गरे सत्यराजित। भगवान अरू यदुवंशीहरूका साथमा हुनुहुन्थ्यो। द्वारकावासीहरू सबै थिए साथमा। त्यो अत्यन्तै उज्ज्वलित कोही पुरुष आइरहेको देखेर सबै द्वारकावासीहरूले भने, प्रभु एष आयाति सविता त्वां दिदृक्षुर जगतपते। हे भगवान, हजुरको दर्शन गर्नका निमित्त साक्षात सूर्यदेव आउँदै हुनुहुन्छ। आफ्ना किरणहरू सर्वत्र प्रसरित गर्दै गर्दै हेर्नु त हजुरको दर्शनका निमित्त। हजुरलाई जगदीश भनेर उहाँले जान्नु भएको छ। भगवानले मुस्कुराउँदै भन्नुभयो, तिमीहरूलाई थाहा छैन यी सूर्य होइनन्, यिनी सूर्यका भक्त हुन्, सत्यराजित हुन् यिनी। त्यस पछाडि एक दिन भगवान सत्यराजितसँग यसै वार्ता गर्नुहुन्छ। उनले लगेर त्यो मणि घरमा गए, बसे, विश्राम गरे अनि एउटा मन्दिरमा लगेर राखेका छन्। त्यो मणिले एक दिनमा
8 भार सुन पैदा गर्दछ। यस्ता बहुमूल्य चिजहरू त राजाका हुन्छन्। भगवानले यही विचार गरेर एक दिन सत्राजितसँग भन्नुभयो, सत्राजित यो त राजाको हो, रत्न हुन्, मणि हुन्, यी सबै चिज राजाको अधिकार हुन्छ, त्यस कारणले यो तिमी महाराज उग्रसेनलाई देऊ न है। आखिरी राजा सम्पन्न भए देश सम्पन्न हुन्छ, प्रजाहरू सबै सम्पन्न हुन्छन्। दिनमा 8 भार सुन पैदा गर्छ यसले, तिमीलाई के काम छ, राजालाई देऊ न। सत्राजितले मानेन, अस्वीकार गरे। त्यस पछाडि त्यो मणि समय हुँदै गयो। सत्राजितका भाइ थिए, प्रसेन नाम गरेका, उनले एक दिन आफ्ना गलामा लगाएर घोडामा चढेर मृगाटनका लागि भनेर वनमा जान्छन्। सर्वत्र त्यो तेज प्रसरित भइरहेको छ। एउटा सिंहले देख्यो प्रसेनलाई, त्यो घोडालाई पनि देख्यो, आएर आक्रमण गर्दछ। प्रसेनलाई पनि मार्यो, त्यो घोडालाई पनि मार्यो। त्यो उज्जवलित मणिलाई लिएर त्यो सिंह हिँड्दै थियो। जाँदा एक गुफाका नजिकै पुग्यो। त्यहाँ एक भालु बस्थे, जाम्बवान नाम गरेका। उनले पनि त्यो मणिलाई देखे, सिंहलाई पनि देखे। सिंहका साथ युद्ध भयो, सिंहलाई पनि मारेर त्यो मणिलाई साथमा लिएर उनी आफ्ना गुफाभित्र प्रवेश गर्छन्। आफ्ना बालकहरूलाई खेल्नका निमित्त दिन्छन् जाम्बवानले। समय बित्दै गयो, प्रसेन मृगाटनका निमित्त गएको आएको छैन। यतातिर सत्राजितले भगवान श्रीकृष्णलाई मिथ्या कलङ्क लगाउन थाले। उनले भने हो न हो, यो कृष्णले उस बेला पनि मणिमा आएको थियो, त्यो मणिका लागि पक्कै मेरा भाइलाई मार्यो र यो मणि उसैले चोरेको हुनुपर्छ। यस्तो मिथ्या कलङ्क भगवान। 1 2 3 गर्दै गर्दै कानमा एकले अर्कालाई तँलाई मात्रै भनेको नभनेसै, तँलाई मात्रै भनेको नभनेसै भन्दा भन्दै कर्णे कर्णे जपन जना सर्वत्र हल्ला भयो। भगवानले विचार गर्नुभयो, यो कलङ्क त अवश्य पनि मेटाउनुपर्छ। जो ज्ञानीहरू थिए उनीहरूसँग सल्लाह गर्नुभयो। के यदु सेनाहरूलाई साथमा लिनुभयो। बलरामजी पनि साथमा हुनुहुन्छ। भगवान जानुभयो त्यो मणि खोज्नका निमित्त। त्यो घोडाका पाइलाहरूलाई हेर्दै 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 अगाडि जानुभयो। अगाडि गएपछि त्यो घोडा मरेको छ, प्रसेन मरेको छ। त्यहाँ एउटा सिंहको पाइलो देखिन्छ। त्यो सिंहका पाइलालाई पछ्याउँदै पछ्याउँदै भगवान जाँदै जानुभयो एउटा गुफाका नजिक। त्यहाँनिर त्यो सिंह पनि मरिरहेको छ। अर्को भालुको पाइलो देखिन्छ। भगवान त्यो पाइलालाई पछ्याउँदै पछ्याउँदै त्यो गुफाभित्र प्रवेश गर्न लाग्नुभयो। यदु सेनाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस्दै गर है, म मणि खोजेर आउँछु भित्र। भगवान सरासर भित्र पुग्नुभयो। जाम्बवानका ती बच्चाहरूलाई खेलाउने धाई आमा थिए। भगवान श्रीकृष्णलाई देख्ने बित्तिकै एकदमै चित्कार गरेर रुन थाली। तम पूर्वम नरम दृष्ट्वा धात्री चुक्रोशभीतवत। अत्यन्तै डराई। आजका दिनसम्म उसले मनुष्यको अनुहार देखेकी थिएन। त्यो धाईको आवाज सुनेर जाम्बवान भित्रबाट आए। आउँदाखेरि भगवान त्यो मणि लिन खोज्दै हुनुहुन्छ। त्यही मणिका निमित्त धाई कराइरहेकी छे। अब मणिका लागि जाम्बवान र भगवानको विशाल मल्लयुद्ध प्रारम्भ हुन लाग्यो। द्वन्द्व युद्ध। हातमा हात, पन्जामा पन्जा लगाएर भगवान युद्ध गरिरहनु भएको छ। 1 दिन 2 दिन 3 दिन होइन, हुँदाहुँदै 28 दिनसम्म युद्ध चलेको छ। समान आयुधहरू लिएर भगवान युद्ध गरिरहनु भएको छ। हुँदाहुँदै अब 28औं दिन भइसकेपछि जाम्बवानले विचार गरे, ओहो, यस समयमा म उस सत्ययुगको व्यक्तिलाई अहिलेसम्म युद्ध गरेर टिक्ने भनेको कलियुगमा भगवान भन्दा अर्को कोही पनि हुँदैन। अब त कलियुग लाग्नै लागेको छ, द्वापरको पनि अन्तिम भइसकेको छ। जाम्बवानले चिने भगवानलाई, भगवानसँग हात जोडेर भन्छन्, जाने त्वाम सर्वभूतानां प्राण ओजस्सहो बलम विष्णुं पुराण पुरुषं प्रभ विष्णुं अधीश्वरम। मेरा जगदीश्वर भगवान नारायण हजुर नै हुनुहुन्छ। सबैका प्राण, शक्ति, बल, जो पुराण पुरुषोत्तम हजुर नै हुनुहुन्छ। मेरा रामजी हजुर नै हुनुहुन्छ। रामावतारमा हजुरले सेतु बन्धन गर्नुभयो, लङ्का विजय गर्नुभयो। त्यस्ता प्रभु हजुर नै हुनुहुन्छ। प्रभु क्षमा गर्नुहोस्। भगवानले भन्नुभयो, जाम्बवान, मलाई यसरी सत्राजितले मिथ्या कलङ्क लगाए, यो मणि लिएर गएर त्यो कलङ्क मेटाउन चाहन्छु। अरू मेरो कुनै प्रयोजन छैन। यहाँ के भएको थियो भने रामावतारमा भगवानका पक्षमा लागेर जाम्बवान हुनुहुन्थ्यो।
शरीर वृद्ध थियो, युद्धमा त्यति शक्ति पनि उस बेला थिएन। फेरि भगवानको त्यो पराक्रमलाई देख्नुभयो जाम्बवानले। भगवान श्रीरामसँग युद्ध गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा कामना भयो मनमा। भगवानले भक्तको इच्छा पुरा गर्ने विचार गर्नुभयो। भन्नुभयो जाम्बवान, यो रामावतारमा त यो सम्भव छँदै छैन, कसरी तपाईँ र मेरो युद्ध हुन्छ र? जब मेरो कृष्ण अवतार हुनेछ त्यस बेला भने युद्ध गर्नेछु। आज त्यही वचन पुरा गर्नका निमित्त भगवान 28 दिनसम्म जाम्बवानका साथमा युद्ध गर्नुभयो। यो मडी लिएर जान चाहन्छु। जाम्बवानले भने, प्रभु यत्रो उपचार मैले गरेँ, अब यो प्रायश्चित्त पनि त गर्नु पर्यो नि। यो मडी होइन, मैले अर्की कन्या रत्न पनि हजुरलाई कन्यादान गरेर दिन्छु। आफ्नो छोरी जाम्बवती नाम गरेकी भगवानलाई कन्यादान गरेर दिनुभयो। जाम्बवानले अत्यन्तै आनन्दका साथ मडीलाई साथमा लिएर जाम्बवतीलाई पनि साथमा लिएर द्वारकामा आउनुभयो। यतातिर 12 दिनसम्म त्यो गुफाका बाहिर मुखमा ती यदु वीरहरू बसिरहे। भगवान आउँदै नआउनु भइसकेपछि दुःखी भएर सबै फर्केर गएका थिए। भगवान सरासर द्वारकामा जानुभयो। हर्षको सीमा छैन। एक दिन राजसभा चल्यो। सत्यराजितलाई भगवानले बोलाउनुभयो। सबै सभासदहरू त्यहीँ बसिरहेका छन्। भगवानले त्यो मडी हातमा लिएर भन्नुभयो, यसो भएको रहेछ सत्यराजित, सुन, तिम्रा भाइलाई यसरी त्यो सिंहले मारेको, घोडालाई पनि त्यहाँबाट भालुले मारेको, अनि मैले यसरी गरेर लिएर आएँ भनेपछि अत्यन्तै लज्जित भए। व्यक्तिले कोही नचाहिँदो झुटो आरोप लगाइदियो अनि त्यो असत्य साबित भयो भने कस्तो दशा हुन्छ। लज्जित छन्, टाउको यसो निहुरा आएका छन्। उनले घरमा फर्केर त गए, तर आँखामा अपराध नाचै छ। मैले प्रभुलाई यस्तो कलङ्क लगाएँ, यो अपराधबाट म कसरी बाँचौँ? न निद्रा लाग्छ न केही हुन्छ। सत्यराजितले यसो विचार गरे, अब यो पापबाट प्रायश्चित्त मेरो त्यस बेला हुन्छ मैले कन्यादान गरेँ भने। सत्यभामा नाम गरेकी छोरी अब म कन्यादान गरेर दिन्छु भन्ने सङ्कल्प सत्यराजितले गरे। दास्ये दुहितरम तस्मै स्त्रीरत्नम रत्नमेव च उपायोयम समीचीनः तस्य शान्तिर्न चान्यथा। यो मनलाई शान्ति गर्ने अरू कुनै पनि उपाय छैन यसदेखि अतिरिक्त। यस्तो विचार गरेर मडी पनि लिएर आए, कन्या सत्यभामा पनि ल्याएर भगवानलाई कन्यादान गरिदिन्छन्। भगवानले त्यो मडी पहिला लिनुभयो। लिइसकेर अन्तिममा भन्नुभयो, हे सत्यराजित, तिमी सूर्यका भक्त हो। मैले उही ठट्टाका लागि मात्रै मडीमा आएको थिएँ, मलाई कोही काम छैन। अब जे हुनु भइसक्यो, अब लिएर जाऊ यो। तिमीले नि, हामी त यसबाट जे फल निस्कन्छ, 8 भार सुन पैदा हुन्छ नि, त्यही फल खान्छौँ, फल भोग्छौँ, भइहाल्यो। तिमी भने यो मडी लिएर जाऊ। तवास्ताम देवभक्तस्य वयञ्च फलभागिनः। भगवानले त्यो मडी फेरि सत्यराजितलाई नै पठाइदिनु भयो। यसरी प्रभुले मडीचोर भन्ने कलङ्कलाई मिटाउनुभयो। सुखदेव बचाउनुहुन्छ राजन। भगवानले सुन्नुभयो, एक दिन पाण्डवहरूलाई लाहाका घरमा राखेर आगो लगाए कौरवहरूले भन्ने। अत्यन्तै दुःख लाग्यो भगवानलाई। बलरामजीलाई साथमा लिएर हस्तिनापुरमा जानुभयो। उहाँ गएर हस्तिनापुरीवासी सबैसँग मिल्नुभयो। सबैले स्वागत गरे, यथोचित प्रणाम सबैको भयो। समय हुँदै गयो। यतातिर भगवान हस्तिनापुर गएका समयमा अक्रूरलाई एउटा अवसर मिल्यो। अर्का कृतवर्मा नाम गरेका पनि थिए। यी दुईटाले सल्लाह गरे। आएर शतधन्वा नाम गरेका अलि बुद्धि नभएका यी यदुवंशी थिए। उनलाई आएर भने, शतधन्वा सुन, त्यो सत्यभामा थिए नि, सत्यभामा त हामीलाई कन्यादान गर्न तयार गरेको थियो, तर यसो गरेर झुटमुट कृष्णले आफ्नी बनायो। त्यस कारणले केही त अब उपाय गर्नुपर्दछ है। पहिले प्रतिज्ञा पनि गरेका थियो नि सत्यराजितले, कन्यादान हामीलाई गर्ने भनेर। यसमभ्यम सम्प्रति श्रुत्य, हाम्रो निन्दा गरेको छ नि, केही त उपाय गर। शतधन्वाले विचार गरे, अब यसको सजाय भनेको त सत्यराजितलाई मार्नु पर्यो, अरू त उपाय केही पनि छैन। सुतेका समयमा गएर अक्रूर र कृतवर्माको उक्साटमा लागेर शतधन्वाले सत्यराजितको शिर छेदन गर्छन्। त्यहाँबाट मडी लिएर एकदमै जोडसँग भाग्न लाग्यो। यतातिर बिहान उठेर हेर्दाखेरि आफ्ना पिताको शिर एकापट्टि, धड अर्कापट्टि। सत्यभामालाई अत्यन्तै दुःख लाग्यो। पिताजीको शरीरलाई तेलका पात्रमा औषधिहरू सहित राखेर सत्यभामा हृदय कराउँदै हस्तिनापुर पुग्नुभयो। पुगेर भगवानसँग भन्नु, प्रभु हजुर यहाँ मस्त हुनुहुन्छ, उहाँ पिताजीलाई यसरी मारे। भगवान तत्कालै रथ लिएर भयो द्वारकामा। यतातिर अब भगवान आउनुभयो भन्ने बित्तिकै
शतधन्वालाई लखेट्ने बेला भयो। शतधन्वाले गएर सहारा मागे, कृतवर्मासँग सहायता माग्न खोज्यो। उनीहरू भने नै नै नै, अब तैँले जे गरिस्, अब यसको अपराध, यसको सजाय सबै तैँले भोग्नुपर्छ, हामी त साथ दिँदैनौँ। हेर्नु, यस्तै हुन्छन् संसारमा, अपराधका निमित्त उक्साउँछन् अनि जति बेला सजाय भोग्नुपर्ने हो उनीहरू पन्छिन्छन्। के गर्ने होला अब? कृतवर्माले भने, कृष्ण त ईश्वर हो, थाहा छ, त्यस कारणले हामीबाट केही पनि हुन सक्दैन। अक्रूरले पनि यही भनिदिए, कृष्णलाई हामी केही गर्न सक्दैनौँ। आपत्ति पर्यो। त्यो मणि अक्रूरका पासमा फ्याँकिदिएर रथ लिएर शतधन्वा अगाडि बढेको छ। पछाडि भगवान् रथ लिएर दौडिनु भयो। मिथिला नगरी जनकपुरीसम्म आइपुग्दा पनि ऊ दौडिरहेको छ। घोडा थाकी अब पैदल भाग्न लागेको। भगवान्ले टाढैबाट चक्र छोडिदिनु भयो। शतधन्वाको शिर छेदन भयो, शरीर लड्यो। उसका शरीरमा काहीँ त्यो मडी छ कि भनेर यताउति खोज्दाखेरि मडी छैन। अब पर्यो आपत्ति। बलरामजीसँग भन्नुभयो, दाजु साह्रै ठुलो अनर्थ भयो, यसलाई मैले मारेँ मडी छ भनेर, तर अब मडी भेटिएन। अब फेरि पनि त कलङ्क लाग्ने भयो नि यही मडीका सम्बन्धले, के गर्ने होला? बलरामजीले भन्नुभयो, कन्हैया नडराऊ, पक्कै पनि कसैलाई दिएर यो भागेको छ, त्यसको खोजी गर्नुपर्छ। आफ्ना नगरीमा जाऊ, द्वारकामा। म भने विदेह नगर पुगेर आउँछु, राजा विदेहलाई भेटेर आउँछु। जनकपुरीमै प्रवेश गर्नुभयो। बलरामजी भगवान् फर्केर जानुहुन्छ। यतातिर बलरामजीको स्वागत गर्नुभएको छ राजा जनकले। अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्य इत्यादिद्वारा केही महिनासम्म बलरामजी बस्नुभयो जनकपुरीमा। यतातिर जनकपुरीबाट गएपछि बलरामजीले दुर्योधनलाई गदा युद्धको शिक्षा दिनुहुन्छ। अब त भगवान् चाहिँ द्वारका जानुभयो, सबैतिर हल्ला भयो। यसरी कृष्णले शतधन्वालाई मारे, तर मडी भेटिएन। अब त आपत्ति भयो। औरदैहिक कर्म सत्राजितको सम्पन्न भयो। भगवान्का मनमा पीडा छ, के गर्ने होला? यतातिर भगवान् द्वारका आउने बित्तिकै कृतवर्मा र अक्रूरलाई पनि आपत्ति भयो। ओहो, अब हामीलाई सक्नेछन् कृष्णले, के गर्ने होला? द्वारका छोडेर भागिरहेका छन्। अक्रूरजी जाने बित्तिकै द्वारकामा अनेक प्रकारका अपशगुन भए। उहाँको त्यस्तो लक्षण थियो, हेर्नु, उहाँ हुन्जेलसम्म सहकाल चल्दथ्यो, शान्ति हुन्थ्यो। उहाँले छोड्ने बित्तिकै अनेक अपशगुन भए। कुलवृद्धहरूले भन्दै, हो अक्रूरजी जानुभयो, अक्रूरजी गएपछि यो अनर्थ प्रारम्भ भयो, अब के गर्ने? अक्रूरजीलाई त फर्काएर लिएर आउनुपर्छ। भगवान्ले दूत प्रेषण गरिदिनु भयो। अक्रूरजीलाई समाएर लिएर आइयो। सभा चलेको छ, सबैजना बसेका छन्। अक्रूरजी आफै डराइ नै रहेका छन्। ओहो, भगवान्ले भन्नुभयो, ननु दानपते न्यस्तत्वयास्ते शतधन्वना स्यमन्तको मणि श्रीमान विदित पूर्वमेव नः। कहिलेकाहीँ चोर पक्रनु पर्यो भने के गर्नुपर्छ भगवान्ले यहाँ सिकाउनु भएको छ। जस्तो भन्छन् नि, सबैलाई गोडा पसार्न लगाउने, अनि चोरको खुट्टो काट भन्दाखेरि चोरले चाहिँ गोडा तान्छ भने चाहिँ आज त्यस्तै भयो। भगवान्ले भन्नुभयो, काका मलाई थाहा थियो शतधन्वाले त्यो मडी पहिल्यै तपाईँलाई दिएर ऊ भागेको थियो, त्यो मलाई थाहा थियो, तर मैले नभनेको मात्रै हो काका। यतातिर सत्राजितका छोरा छैनन्, अब छोरी छिन् सत्यभामा। छोरीको छोरो पनि पिण्डका निमित्त अधिकारी हुन्छ यदि सन्तान छैनन् भने। त्यस कारण उसले नै अब सबै कर्महरू गर्नेछ र यो मडीको अधिकारी पनि उही हुनेछ। किन भन्दा सन्तान छैनन् भने जसले क्रिया गर्यो, कर्म गर्यो, ऊ नै त्यो सम्पत्तिको पनि भागी हुन्छ। सम्पत्ति त सत्राजितको हो नि यो मडी त। त्यस कारणले उसैलाई दिनु होला। मलाई त केही चाहिएको पनि छैन, परन्तु मेरा दाजुलाई भने विश्वास हुँदैन। यस्तो भयो उस्तो भयो भन्दा मान्नुहुन्न बलरामजी। त्यस कारणले यो मडी देखाउनै पर्ने भएको हुनाले हजुरले निकालेर दिनु पर्यो। भगवान्ले यति मिठो गरी भन्नुभयो कि अक्रूरले थाम्न सक्नु भएन। एउटा वस्त्रमा भित्र पोको पारेको त्यो स्यमन्तक मडीलाई निकालेर भगवान्लाई दिएर अत्यन्तै लज्जित भए। भगवान्ले सबैका बिचमा देखाउनु, यसो भएको छ है, फेरि पनि मलाई लागेको यो कलङ्क, मेरो कुनै दोष छैन नि। शतधन्वाले मडी दिएर छोडेर गएका थिए अक्रूरलाई भनेर देखाइदिनु भयो। त्यहाँबाट लज्जित भएर अक्रूर आदि गरेका सबै फर्केर जान्छन्। भगवान्ले यसरी आफूलाई लागेको मिथ्या कलङ्क मेटाउनु भयो। राजन सुखदेव स्वामीजी बताउँदै हुन्छ, राजन एक समय पाण्डवहरूलाई भेट्न भनेर भगवान् जानुभयो इन्द्रप्रस्थ। अरू युधान आदि गरेका पनि यदुवंशीहरू साथमा छन्।
पाण्डवहरूले देख्ने बित्तिकै गाढ आलिङ्गन गर्नुभयो, सत्कार गर्नुभयो, प्रणाम गर्नुभयो। आफूभन्दा ठुलालाई चरणमा वन्दन गर्नुहुन्थ्यो भगवान्, समानकालाई अङ्कमाल गर्नुहुन्थ्यो, आफूभन्दा सानोलाई आशीर्वाद प्रदान गर्नुहुन्थ्यो। यता फुपू आउनुभयो, कुन्ती महारानी हर्षका आँसु बगाउनुभयो, पहिलेका दुःखका समयहरू सबै सम्झनुभयो, एक एक गरेर अक्रुजी आउनुभएका कुरा पनि सम्झनुभयो। युधिष्ठिर महाराजले पनि भगवानको स्वागत गर्दै भन्नुभयो, प्रभु किं न आचरितं श्रेयो न वेदाहमधीश्वर योगेश्वराणां दुर्दर्शो यन्नो दृष्टः कुमेधसाम्। हामी जस्ता बुद्धि नभएका कामासक्त संसारीहरू जसका लागि हजुर दर्शनीय हुँदै हुनुहुन्न, दर्शनको विषय नै हुनुहुन्न, तर पनि आज कृपा गरेर हजुर हामीलाई दर्शन दिनका निमित्त आउनुभएको छ। ओह प्रभु, अत्यन्तै धन्य भएका छौँ हामी हजुरका कृपाले। भगवानको भव्य स्वागत भयो। भगवान बस्दै जानुभयो केही दिनसम्म। एक दिन अर्जुनजीका साथ भगवान वन विहार गर्नका निमित्त भनेर निस्कनुहुन्छ। यतातिर अर्जुनजीले पनि धनुष लिनुभएको छ, बाण लिनुभएको छ। भगवान श्रीकृष्ण हुनुहुन्छ साथमा। अत्यन्तै गहन वनभित्र प्रवेश गर्नुभयो। छात्र धर्मअनुसार अर्जुनजीले जसरी वन्य पशुहरूको सङ्ग्रह पनि गर्नुभयो। अब त भोकले प्यासले अत्यन्तै आक्रान्त हुनुहुन्छ। यमुनाजीका तटमा रथ आइपुग्यो। भगवानसँग अर्जुनजीले भन्नुभयो, प्रभु म जलपान गरेर आउँछु। भगवानले भन्नुभयो, जानुहोस् अर्जुनजी यमुनाजीमा। भगवानलाई रथमा छोडेर अर्जुनजी जानुभयो। जाँदाखेरि एउटी सुन्दरी युवती बसिरहेकी छन्, ध्यान गरेर बसिरहेकी छन्, सर्वाङ्ग सुन्दरी छन्। अर्जुनजीले जल पिउनै भ्याउनु भएको छैन। सोध्नुभयो, देवी तिमीको कात्वम कस्यासी शुश्रोणी कुतोसी किम चिकिरससी। अत्यन्तै सुन्दरी छौ तिमी, के गर्दैछौ, के चाहन्छौ? मलाई यसो तिमीलाई देख्दा लाग्यो कि तिमी पति चाहिरहेकी छौ। के का निमित्त ध्यान गरेर बसेकी छौ सबै बताऊ त। कालिन्दी साक्षात् यमुनाजी नै हुनुहुन्थ्यो, तपस्याका लागि मूर्तिमती भएर प्रकट हुनुभएकी। उहाँले भन्नुभयो, म सूर्यकी छोरी हुँ, मेरो नाम हो कालिन्दी। मैले भगवान श्री विष्णु जो जगतका आदि कारण हुनुहुन्छ उहाँलाई नै पति पाऊँ भनेर म तपस्या गरेर बसेकी छु। जो वरदान दिनेवाला हुनुहुन्छ त्यस्ता परमेश्वरलाई नि पति पाऊँ भन्ने मैले यस्तो चिताएर तपस्या गरेकी छु। म भगवान नारायणदेखि अतिरिक्त अरू कसैलाई पनि पति बनाउन चाहन्न। नान्यम पतिम वृणे वीर तमृते श्रीनिकेतनम। भगवान प्रसन्न हुनुहोस् भनेर गरिरहेकी छु। मेरो नाम कालिन्दी हो। मलाई पिताजीले यहाँ एउटा भवन बनाइदिनु भएको छ। यो भवनमा बस्छु, तपस्या गर्छु। अर्जुनजी दौडिँदै आउनुभयो। भगवान जहाँ हुनुहुन्थ्यो आएर भन्नुभयो, प्रभु एउटी यति सुन्दरी युवती छन् अनि हजुरलाई नि पति पाऊँ भनेर तपस्या गरिरहेकी छन्। भगवानले भन्नुभयो, अर्जुन जब 3 ओडी भइसक्यो भने बहुविवाहको दोष त लागिसक्यो, 4 हुँदा के आपत्ति भयो त? उनले मलाई नि चाहेकी छन् भने ठिकै छ, म अवश्य पनि उनीसँग विवाह गर्नेछु। उनको तपस्या सिद्ध भएपछि भगवान आउनुभयो दरबारमा। महाराज युधिष्ठिरलाई सबै कुरा बताउनुभयो। त्यस पछाडि खाण्डव दहनको प्रक्रिया चल्दछ। अग्निलाई सन्तुष्ट गर्नका निमित्त भगवान श्रीकृष्णका साथमा गएका अर्जुनले खाण्डव दह गरेर अग्निलाई सन्तुष्ट गर्नुभयो। त्यसबेला मय नाम गरेको दानव अर्जुनजीका साथमा मितेरी गर्दछ। सम्झौता भयो। पाण्डवहरूको प्रसन्नताका निमित्त एउटा सभा पनि तयार गरिदियो उसले। मयश्च मोचितो बन्हे सभाम सख्य उपाहरत। त्यो अग्निबाट पाण्डवहरूले रक्षा गरेको हुनाले हर्षका साथ उसले एउटा सभा तयार गर्यो, जहाँ जलमा थलमा जल देखिन्थ्यो। जहाँनेरि दुर्योधन थल मानेर गएको तर जल थियो र पछारियो। यस्मिन् दुर्योधनस्यासित जलस्थल दृशि भ्रमः। दुर्योधनलाई त्यो जलमा थलमा जल जो भ्रम भएको थियो त्यस्तो सभा तयार गरिदियो मय नाम गरेका दानवले। भगवान आउनुभयो। त्यस पछाडि द्वारकामा कालिन्दीले जो चाहनु भएको थियो भगवानलाई नि पति पाऊँ, द्वारकामा आएर भगवानले फेरि कालिन्दीका साथमा धुमधाम विवाह सम्पन्न गर्नुहुन्छ। बडा आनन्द भयो। भगवानका 4 विवाह सम्पन्न भइसकेका छन्। राजन अवन्ती देशका राजा थिए बिन्द र अनुबिन्द। यिनीहरू दाजुभाइ थिए। यिनीहरूकी बहिनी थिइन् मित्रबिन्दा नाम गरेकी। दुर्योधनका मित्र थिए दुवै।
तिनलाई स्वयंवरका बीचमा बडे बडे राजकुमारहरू राजाहरू आएका थिए मित्रविन्दाको स्वयंवरका लागि। सबैका बीचबाट भगवानले हरण गरेर उनीसँग विवाह सम्पन्न गर्नुभयो। अर्का एक कोशल देशका राजा थिए, नग्नजित नाम गरेका, अत्यन्त धार्मिक। राजाले 7 ठुला ठुला साँडेहरू पाल्नु भएको। उहाँले प्रतिज्ञा गर्नुभएको थियो आफ्नी छोरी नाग्नजिती, सत्या पनि हो यहाँको नाम, नग्नजितकी छोरी भएको हुनाले नाग्नजिती भनिन्छ। ती राजकुमारीको विवाह त्यही व्यक्तिसँग गरिदिने इच्छा गर्नुभयो जसले यी 7 बैललाई एकैपटक नाथ्री छेडिदिएर आफ्ना अधीनमा गर्न सकोस्। त्यस्ता बलशालीलाई नै मैले दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। भगवानले थाहा पाउनुभयो, जानुभयो कोशल देश। राजाले स्वागत गर्नुभयो। भगवानले भन्नु, महाराज तपाईँकी छोरीसँग विवाह गर्न चाहन्छु। नग्नजितले भन्नुभयो, हे द्वारकाधीश, मैले यस्तो प्रतिज्ञा गरेको छु, 7 बैललाई नाथ्नुपर्छ अनि मात्रै मैले दिन्छु। भगवानले भन्नु, ठिक छ, शर्त म मान्छु, जाउँ। भगवान जानुभयो सरासर गौशालामा। राजा पनि साथमा हुनुहुन्छ। 7 गोरुहरू थिए। भगवान एकैपटक 7 स्वरूपमा प्रकट हुनुभयो। पिताम्बरले कम्बर कस्नुभयो। 7 हातमा त्यो सुई छ। एकै मुहुर्तमा एकै पलमा 7 ती दुर्दान्तजी बैलहरूलाई एकैपटक नाथ्री छेडेर आफ्ना अधीनमा भगवानले गर्नुभयो। देवताहरूमाथिबाट पुष्पको वृष्टि गर्दछन् भगवानको यो पराक्रम। राजा पनि अत्यन्तै प्रसन्न हुनुभयो। आफ्नी छोरी सत्या भगवानका साथमा विवाह गरेर दिनुहुन्छ। यति आनन्दको विवाह सम्पन्न भयो। शङ्ख भेरी आदि गरेका बाजा बजेका छन्, कोही गाएका छन्, कोही नाचेका छन्। 10,000 त गाई दान गर्नुभयो, त्यो पनि श्रृङ्गार गरेर। 3,000 त युवतीहरू दिनुभयो सेविकाका रूपले दाइजोमा। उनीहरू पनि श्रृङ्गारले युक्त छन्। कति हात्ती, घोडा, रथ, अन्न, वस्त्र सबै चिज दिएर छोरी सत्याको विवाह भगवान श्रीकृष्णका साथ गराउनुभयो। भगवानको यसरी 6औं विवाह सम्पन्न भयो। यसरी अनेक दाइजो दिएर आफ्नी छोरी र भगवानलाई विदा गर्नुभयो महाराज नग्नजितले। रथमा अर्जुनजी पनि हुनुहुन्थ्यो। आउँदा आउँदै बाटामा जति पनि दुष्ट राजाहरू थिए उनीहरूले भगवानमाथि आक्रमण गर्दछन्, बाटो रोक्न खोज्छन् क्रुद्ध भएका राजाहरू, किनभने सब चाहन्थे सत्यलाई। अर्जुनजीले सबलाई मारपिट गरिदिनु भयो, सब भागेका छन्। द्वारकामा आइसकेपछि भगवानको पुनः एउटा स्वागत विवाह सम्पन्न भयो। यहाँ अति नै हर्ष भएको छ। यसरी भगवानको 6औं विवाह सम्पन्न भयो राजन। अर्की एउटी कैकेयी देशमा भगवानको सम्बन्धले फुपू पर्ने हुनुहुन्थ्यो श्रुतकीर्ति, उहाँकी छोरी भद्रा। उहाँका साथमा पनि भगवानले विवाह गर्नुभयो। काहीँ देशाचार अनुसार, कुलाचार अनुसार काहीँ मामाकी छोरी विवाह गर्ने, काहीँ फुपूकी छोरी विवाह गर्ने यस्तो प्रचलन अहिले पनि छ। उस समयमा उहाँ त्यस्तो चल्दो रहेछ। अहिले त्यसो भनेर त्यसलाई प्रमाण मानेर फुपूकी छोरी विवाह गर्न फेरि यो शास्त्रले निषेध गरेको छ नि। त्यस समयमा त्यस स्थानमा त्यस्तो प्रकारको प्रचलन रहेछ। भगवानले ती भद्रासँग पनि विवाह गर्नुभयो। 7औं विवाह भयो भगवानको। मध्य देशका राजा, उनकी छोरी राजकुमारी लक्ष्मणा नाम गरेकी, अत्यन्तै सुन्दरी वीराङ्गना। उनको स्वयंवरको प्रसङ्ग चल्यो। बडे बडे राजा महाराजाहरू, युवराजहरू सबै आएका थिए। सबैका बीचबाट स्वयंवरकै समयमा भगवानले लक्ष्मणालाई हरण गर्नुभयो। लक्ष्मणाका साथ पनि विवाह सम्पन्न भयो। यसरी भगवानका 8 पट्ट महिषीहरूको साथमा विवाह सम्पन्न भइसकेको छ। राजाले सोध्नुभयो, प्रभु, भगवानले भौमासुरलाई समाप्त पारेर उसले अधीनमा राखेका युवती स्त्रीहरू जो राजकुमारीहरू थिए उनीहरूका साथ पनि विवाह सम्पन्न गर्नुभयो भनेर हजुरले आज्ञा गर्नुभएको। कसरी भगवानले उनीहरूका साथमा विवाह गर्नुभयो मलाई सुन्ने इच्छा छ। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन सुन्नुहोस्, भौमासुर यति दुष्ट थियो, भूमिबाट प्रकट भएको हुनाले यसलाई भौमासुर भवासुर भनिन्थ्यो। यसको नाम नरकासुर पनि हो। अत्यन्तै दुष्ट थियो, यो बलशाली थियो। एक समय यसले वरुणजीको छत्र चोरेर लिएर आयो, हरण गरेर। अदिति महारानीका कुण्डलहरू लिएर आयो। देवताहरूको मणिपर्वत नाम गरेको स्थानलाई उसले आफ्ना अधीनमा गरेको छ। हाहाकार मचायो, देवताहरू सबै आए। इन्द्र आउनुभयो, आएर द्वारकामा आएर भन्नुभयो, प्रभु प्रभु यसो गर्यो यो दुष्टले, यसलाई संहार गर्नु पर्यो। भगवान सत्यभामालाई साथमा लिएर गरुडमा चढ्नुभयो।
जानुभयो प्रागज्योतिषपुर नाम गरेको उसको राजधानी। यस्तो सुरक्षाको व्यवस्था मिलाएको थियो भौमासुरले। हेर्नु, पहिले त पर्वतको पर्खाल जस्तो बनाएको थियो, त्यस पछाडि शस्त्रहरूका पर्खाल बनेका, त्यस पछाडि पानीको प्रकोटा बनाएको थियो, वरिपरि खाल्डो खनेर जल जमाएको थियो, त्यस पछाडि बिजुलीको पर्खाल तयार गरेको छ, अनि वायुको पर्खाल, अनि ठुलो जाल बनाएको छ। त्यहाँ अनेक दैत्यहरू स्थापना गरेको छ उसले त्यस राजधानीको रक्षाका निमित्त। भगवान् सरासर जानुभयो, कुनै कुनै प्रकोटालाई गदाद्वारा कति कतिलाई चक्रद्वारा छेदन गर्दै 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 भित्र प्रवेश गर्नुभयो। एउटा प्रकोटामा 5 शिर भएको मुर नाम गरेको दानव बस्थ्यो। अत्यन्तै डरलाग्दो थियो, सुतेको थियो त्यो। भगवान्ले गएर पाञ्चजन्य शङ्ख बजाइदिनु भयो, त्यो जाग्यो, आयो भगवान्का साथमा युद्ध गर्नका लागि। विशाल युद्ध भएको छ। गरुडमाथि उसले त्रिशूल छोड्छ। भगवान्ले जान्नुभयो, ओहो यो त दैत्य हो, यो उठ्यो, अब यसलाई संहार गर्नु पर्यो। तत्कालै भगवान्ले 5 बाण छोडिदिनु भएको, उसका 5 मुखमा गएर लाग्दछ, मुखभरि बाण। फेरि गदा युद्ध प्रारम्भ गर्यो। गदा युद्ध हानाहान चलिरहेको छ। समय बढ्दै गयो। उपयुक्त समयमा भगवान्ले चक्र छोडिदिनु भयो, उसका 5 शिर छेदन भयो। डङ्ग लड्यो, धड एकातिर, शिर अर्कातिर, समाप्त भयो। यो मुर नाम गरेको भगवान्ले यस दैत्यलाई समाप्त पार्नुभएको हुनाले भगवान्लाई मुरारी भनिन्छ। मुरारी भगवान्को नाम यसरी भएको हो। उसका 7 पुत्रहरू थिए। 7 मध्ये एउटा पीठ नाम गरेको थियो पुत्र। त्यो अत्यन्तै बलशाली। भौमासुरले आज्ञा दियो, यसलाई नि अब सेनापति बनाइदेऊ। सेनापति भनेर ऊ आयो युद्धका निमित्त। भगवान्ले जति जति आउँदै जान्छन् सबैको संहार गर्दै गर्दै जानुभयो। अन्तिममा भौमासुर युद्धका निमित्त आयो, हात्ती सवार सेनाहरूलाई साथमा लिएर। भगवान् गरुडमाथि चढ्नुभयो, आकाशमा उड्नुभएको छ। बाणद्वारा सबै सेनाहरूलाई संहार गर्दै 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 जानुभयो। यतातिर गरुडका पङ्खद्वारा र चुचाद्वारा त्यो हात्तीलाई यति डस्ने काम गर्नुभयो, कति पङ्खाले हिर्काउनुभयो, कति चुचाले टोक्नुभयो। ती हात्तीहरू सबै अत्यन्तै कराउँदै रुँदै भागिरहेका छन्। सेनाहरू पनि तितर तितर बितर भइरहेका छन्। भगवान्ले चक्रद्वारा किरीट कुण्डलसहित त्यो शिरलाई छेदन गरिदिनु हो। नरकासुरको डङ्ग भैमा लडेको छ। अब पृथ्वी भूमि प्रकट भएर भगवान्का गलामा वैजयन्ती माला लगाइदिएर अदितिका कुण्डल, वरुणको छत्र, यी सबै जति पनि उसले अपहरण गरेर लिएर गएको थियो त्यो सबै ल्याएर फिर्ता दिएर पृथ्वीले भगवान्सँग क्षमा याचना गर्दै भनिन्, नमस्ते देवदेवेश शङ्ख चक्र गदाधर भक्तेच्छोपात्तरूपाय परमात्मन नमोस्तुते। हे भगवान्, हजुर देवताका देवता हुनुहुन्छ, शङ्ख चक्र गदा पद्मधारी हुनुहुन्छ। भक्तले जस्ता इच्छा गर्दछन् त्यस्तै प्रकारको स्वरूप बनाउनेवाला हजुर हुनुहुन्छ। यस्ता परमात्मन हजुरलाई बार बार वन्दना गर्दछु। हजुर जगतका आदि कारण हुनुहुन्छ। हे प्रभु, मबाट प्रकट भएको हुनाले यो भौमासुर मेरो पुत्र भयो। आज यसको उद्धार हजुरले गर्नुभयो। हजुरका हातबाट यसको मृत्यु भयो, यसको कल्याणै भएको छ। परन्तु यो भौमासुरको पुत्र छ, भगदत्त नाम गरेको, सम्बन्धले मेरो नाति पर्छ। यो आज डराइरहेको छ हजुरका यी आयुधहरूलाई देखेर, यो पराक्रमलाई देखेर। यसमाथि चाहिँ हजुरले दया गरिदिनुहोस्, कृपा गरिदिनुहोस्, यसलाई नमारिदिनुहोस्। पृथ्वीको प्रार्थना अनुसार भगदत्त त्यो राजकुमारलाई क्षमादान गरिदिनु भयो, अभयदान गर्नुभयो भगवान्ले। त्यस पछाडि भगवान् भित्र अन्तःपुरमा प्रवेश गर्नुभयो। त्यो भौमासुरले 16,100 राजकन्याहरूलाई सबैलाई ल्याएर कैदी बनाएको थियो, बन्दी बनाएको थियो। जानुभयो भगवान्। ती सबै देवीहरूले देखे भगवान्लाई। देख्ने बित्तिकै मनसा सबैले भगवान्लाई नि पति माने। भूयात् पतिरयं मह्यं धाता तदनुमोदताम्। यस्तो कृपा गर्नुहोस् विधाताले, हाम्रा पति श्याम सुन्दर नै बनिदिनुहोस्। भगवान्ले हाम्रा पति बन्नुहोस्, रक्षक बन्नुहोस् भन्ने यी युवतीहरूका प्रार्थनालाई भगवान्ले स्वीकार्नुभयो। सबैलाई श्रृङ्गार गराएर वस्त्रहरू इत्यादि लगाएर सबैलाई द्वारकातिर पठाउने आज्ञा दिनुभयो। उनीहरू यानहरूमा सवार भएर सबै द्वारका गइरहेका छन्। भगवान्ले 64 जो विशेष घोडाहरू थिए, ऐरावत कुलमा जन्मिएका हात्तीहरू थिए, ती सबैलाई 64 हात्तीहरू अत्यन्तै पाण्डुरङ्गका थिए।
सेता सेता 4 दाँत भएका तिनीहरूलाई पनि भगवानले द्वारका लिएर जानुभयो। यतातिर द्वारका गइसकेका छन् यी राजकन्याहरू सबै। भगवान अमरावतीमा जानुभयो। इन्द्रले स्वागत गरे, पूजा गरे। अदिति महारानीको कुण्डल फिर्ता गरिदिनु भयो, वरुणको छत्र फिर्ता गरिदिनु भयो। सत्यभामा साथमा हुन्थ्यो। सत्यभामाले यसो देख्नुभयो कल्पवृक्ष अत्यन्तै सुन्दर, त्यसको महत्त्व पनि जान्नुभयो। उहाँले भन्नुभयो, प्रभु द्वारकामा लिएर गएर एउटा यसको बिरुवा रोप्न पाए पनि हुन्थ्यो। भगवानले सत्यभामाको प्रार्थना अनुसार त्यो कल्पवृक्ष उखाल्नुभयो, स्वर्गबाट सिधै लिएर आउनुभयो, आएर द्वारकामा रोपिदिनु भयो। अब फेरि देवराज इन्द्र अत्यन्तै क्रुद्ध भएर भगवानसँग युद्ध गर्न आउँछ। सुखदेव स्वामीजी बताउनुहुन्छ, यही नै हो देवताहरूको स्वभाव भनेको। सिद्धार्थ एतेन विगृह्यते महान अहो सुराणाम चतमोधिगाढ्यताम। जति बेला आपत्ति वर्ष आएर भगवानसँग हार गुहार गर्छन् अनि अलिकति केही दिनु पऱ्यो भगवानका लागि, केही समर्पण गर्नु पऱ्यो भने यसरी आएर भगवानसँग युद्ध गर्न पछि पर्दैनन्। स्वकार्य कुशलासुराः, यति स्वार्थी हुन्छन् देवताहरू। भगवानका साथमा युद्ध गरे के लाग्दथ्यो र यिनीहरूको सबै पराजित भएर जान्छन्। भगवानले यसरी कल्पवृक्ष लिएर आउनुभयो द्वारकामा। अब समय बित्दै गयो। ती जति पनि कुमारीहरू थिए उचित मुहुर्तमा भगवानले अलग अलग भवन बनाएर अलग अलग भवनका अगाडितिर ती 16,100 कन्याका साथमा एकै मुहुर्तमा भगवानले विवाह सम्पन्न गर्नुभयो। सबै प्रसन्न भएका छन्। यति आनन्दका साथ दिन बितेर गइरहेको छ। हो एक समय भगवान रुक्मिणीजीका भवनमा हुनुहुन्थ्यो। अरू सबैका भवनमा पनि हुनुहुन्छ, परन्तु रुक्मिणीको भवन विशेष पहिलो विवाह पनि अति सुन्दर भवन। सेतो दुधका फिँच जस्ता ती शय्याहरू छन्। रत्नका दण्डहरू लागेका छन्। पलङमा मोतीका झालरहरू लागेका छन्। मणिका बत्तीहरू बलेका छन्। सबै प्रकारको सुख सुविधाले युक्त भएको त्यस्ता पलङमा रुक्मिणीजी हुनुहुन्छ। भगवान पनि साथमा हुनुहुन्छ। भगवानले ठट्टा ठट्टामा रुक्मिणीजीसँग भन्नुभयो, देवी तिमीले नगर्ने काम गर्यौ। तिमी त राजाकी छोरी राजकुमारी, तिमीलाई विवाह गर्नका लागि साक्षात शिशुपाल राजा आएको। आज उसलाई छोडेर म जस्ता एक गोठालालाई तिमीले स्वीकार गर्यौ नि, यो ठुलै गल्ती गर्यौ तिमीले। आखिर तिम्रो दाजुले पनि त उनीलाई दिन तयार गरेकै त थिए नि, यो गल्ती तिमीले गर्यौ। म त कस्तो हुँ भने जरासन्धका डरले समुद्रमा शरण परेर बसेको छु। त्यसकारणले अझै पनि केही भएको छैन। ययो आत्मसमं वित्तं जन्मैश्वर्याकृतिर्भवः तयोर्विवाहो मैत्री च नोत्तमाधमयोः क्वचित्। विवाह त्यहाँ हुन्छ जो उमेरमा पनि समान समान छ, रूपमा समान छ, कुलमा समान छ, अनि सम्पत्तिमा समान छ, विद्या इत्यादिले पनि समान भएका ठाउँमा विवाह गर्यो भने त्यो विवाह टिक्दछ। तिमीसँग त मेरो कोही जोडै मिल्दैन, म त एउटा गोठालो, तिमी त राजकुमारी। त्यसकारणले अझै केही भएको छैन। जाऊ अर्थात् मनोनुरूपम वै भजस्व क्षत्रियर्षभम। कोही त्यस्ता राजालाई भजन गर। अझै पनि शिशुपालसँगै विवाह गर्छौ भने पनि केही भएको छैन। जो चाहन्छौ उनीसँगै विवाह गर्न सक्छौ तिमीले। शिशुपाल, साल्व, जरासन्ध, दन्तवक्त्र यी कोहीसँग पनि। आखिर यिनीहरू जन्मजात मसँग द्रोह गर्दछन्। मम द्विषन्ति वामहरू रुक्मी चापी तवाग्रज। तिम्रो दाजु रुक्मी पनि त मसँग द्वेष गर्छन्। यसरी सबैलाई त्यागेर मसँग तिमी आयौ, यही नि ठुलो गल्ती गर्यौ। केही पनि बिग्रेको छैन। अझै पनि तिमीले शिशुपालसँग विवाह गर्न सक्छौ भन्ने बित्तिकै रुक्मिणीजी अत्यन्तै मूर्छित हुनुभयो। हृदय भक्कानेर आएको छ। आँखाबाट आँसुका धारा बगेका छन्। चिन्ताम दुरन्ताम रुदती जगामह। यति रुनुभयो, यति रुनुभयो। आँखाबाट आँसु धारा भएका छन्। शिर नेउराउनु भएको छ। गोडाले त्यो जमिन कोट्याउँदै हुनुहुन्छ। आफ्नो वक्षस्थलमा लगाएका अङ्गराग आदि गरेका लेपनहरू सबै आँसुले बगाइरहेका छन्। हातमा भएको त्यो बेजन भगवानलाई चलाउँदै गरेको पङ्खा त्यो पनि भुइँमा खस्यो। आफू पनि मानव फेद काटिएको केराको थाम कसरी लड्दछ त्यसै गरिकन लड्नुभयो। भुइँमा केस खुलेको छ। भगवान रुक्मिणीजीका आँखाका आँसु पुस्नुहुन्छ, केस सुमसुम्याउनुहुन्छ अनि गाढा आलिङ्गन गर्दै भन्नुभयो, देवी मामा वैदर्भ्यसूयेथ जाने त्वां मत्परायणां त्वद्वचः श्रोतुकामेन क्षल्या चरितमङ्गने।
मैले त केवल ठट्टा मात्र गरेको हुँ, तिम्रा ती मिठा बाणी सुन्नका निमित्त तिमी के भन्छौ भनेर। मलाई थाहा छ नि मसँग कति समर्पित तिमी छेउ भनेर, त्यो सबै कुरा मलाई थाहा छ देवी। यसरी नरौ, आखिरी गृहस्थ आश्रममा यही त आनन्द हो नि। कहिलेकाहीँ पति र पत्नीका बीच यस्तो ठट्टा भएन, मजाक भएन भने त्यसको आनन्द कसरी हुन्छ र। अयम हि परमो लाभो गृहेषु गृहमेधिनाम यन्नर्मैर नियते यामः प्रिया भीरु भामिनी। आफ्ना पत्नीका साथ पतिले ठट्टा गर्ने हो, यही हो गृहस्थाश्रमको आनन्द भनेको। केवल ठट्टाका लागि मैले भनेको हुँ देवी, म थाहा छ मलाई सबै, तिमी कति मलाई चाहन्छौ भन्ने। भगवानले धेरै बेर सम्झाइसकेपछि बिस्तारै बिस्तारै आफूलाई सम्हाल्न सक्ने हुनुभयो रुक्मिणीजी। भगवानसँग भन्नुहुन्छ, प्रभो नन्वेवमेतदरविन्द विलोचनाः यद्वै भवान् भगवतो सदृशी विभूम्नः क्वस्वे महिम्न्यभिरतो भगवान् प्रधीशः क्वाहं गुणप्रकृतिरज्ञ गृहीतपादा। हजुरले सत्य बताउनु भएको छ। हजुर कहाँका जगदीश्वर हुनुहुन्छ हे कमलनयन। म जस्ती एउटी प्राकृत शरीर भएकी, एउटी प्रकृतिका अधीनमा भएकी, हजुरकी मायाकी अधीनमा भएकी मेरो जोडा हजुरका साथमा कसरी लाग्दथ्यो र। हजुर कहाँका गुणातीत हुनुहुन्छ, शुद्ध सत्वमय हजुरको शरीर छ, जगतका मालिक हुनुहुन्छ, हजुरका साथमा मेरो विवाह कसरी हुन सक्थ्यो। भगवानले जसरी भन्नुभयो त्यसको ठिक विपरीत तर्फबाट अत्यन्तै दिव्य अध्यात्मलाई व्यङ्ग्यात्मक रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ। यहाँ शरीरलाई एउटा द्वारका, त्यहाँभित्र संसारलाई समुद्र इत्यादि भनेर, त्यहाँभित्र भएको राजा, अन्तर्यामी भगवान इत्यादि भनेर धेरै धेरै तर्कद्वारा भगवान ईश्वर हुनुहुन्छ, हामी जस्ता जीवले भगवानलाई प्राप्त गरिन सकिन्न भन्ने त्यस्तो तर्क प्रस्तुत गर्दै अनि सोझै पनि भन्नुभयो, प्रभु हजुरले भन्नुभयो राजाहरूबाट डराएर समुद्रका शरणमा आएको छु भनेर जो भन्नुभएको छ नि, यो अत्यन्तै अनुपयुक्त कुरा हजुरले भन्नुभएको छ। किनभने मैले प्रत्यक्ष अनुभव गरेकी छु। शिशुपाल, दन्तवक्र, जरासन्ध आदि गरेका तमाम राजाहरू सबै आएका थिए मेरा विवाहका लागि। शिशुपाल स्वयमै आएको थियो नि। ती सबैको मान मर्दन गरेर हजुरले जसरी सिंहले स्याल बुवासाहरूका बीचबाट आफ्नो भागलाई हरण गरेर लिएर जान्छ, त्यसै गरी हजुरले मलाई हरण गरेर लिएर आउनुभएको होइन। अनि हजुर भन्नुहुन्छ ठुला ठुला राजा महाराजाका डरले, जरासन्ध आदि गरेका डरले समुद्रमा शरण लिएर बसेको छु भनेर। त्यसकारणले यो हुनै सक्दैन। सिंहो यथा स्वबलिमीश पशून् स्वभागम तेभ्यो भयाद यदुदधिम शरणम प्रपन्नः। भगवान अब भने चुप लाग्नुभयो। धेरै समय पछाडि रुक्मिणीका कुरा सुनिसकेर भगवानले भन्नुभयो, देवी तिमीले भनेका सबै कुरा सत्य हुन्, तिम्रा बाणी सुन्नका लागि मात्र मैले यो ठट्टा गरेको हुँ। अब यसलाई चित्त नदुखाऊ, तिमी नै मेरी अत्यन्तै प्राण प्यारी छौ। न त्वादृशीं प्रणयिनीं गृहिणीं गृहेषु पश्यामि मानिनीयया सुविवाह काले। तिमी जस्ता प्यारी अरू कोही पनि छैनन् मेरा लागि। सम्झाउनु हो सबै। आनन्दका साथ भगवान रुक्मिणीजीका भवनमा रहन लाग्नु भएको छ। अरू सबै पनि साथमा छन्। भगवान 16,108 त भगवानका अष्टमहिषीहरू हुनुभयो। यहाँ भौमासुरले बन्दी बनाएका 16,000 कन्या भनेर बताइएको छ। अगाडि गएर 10औं स्कन्धमै 16,100 भनेर बताइएको छ। यसको तात्पर्य यसरी बुझ्नुपर्छ, सङ्ख्यामा अत्यधिक सङ्ख्या भयो। 16,000 देखि माथि अलिकति मात्रै भयो भने 16,000 मै गणना हुन्छ। 17,000 को लगभग पुग्यो भने 17,000 भनिन्छ लगभगमा। ज्योतिषीय हिसाबले पनि त्यसको समाधान त्यसरी नै गरिन्छ। त्यसकारणले यहाँ 16,000 मात्रै भनिए तापनि, वहाँ 16,100 भनिए तापनि त्यो 16,100 नै हो। 16,000 देखि 100 मात्रै भएको हुनाले 16,000 मै गणना भएको हो। यो कुरालाई चाहिँ हामीले बिर्सन हुन्न। विषय एउटै हो, 16,100 नै हुन् यी युवतीहरू जसका साथ भगवानले विवाह गर्नुभएको। 8 पट्ट महिषीहरू पहिले विवाह गर्नुभएको थियो। भगवान सबैका साथमा आनन्दसँग रहनुभयो। 16,108 यी पत्नीहरूबाट एक-एकका गर्भबाट 10-10 पुत्रहरू जन्मिए भगवानका। कति भए? 16,108 गुणे 10। यति त भगवानका छोराहरू मात्रै भए। रुक्मिणीजीबाट प्रद्युम्न त हुँदै हुनुहुन्थ्यो। चारुदेष्ण, सुदेष्ण, चारुदेह, सुचारु, चारुगुप्त आदि गरेका भए।
सत्यभामाबाट भानु, सुभानु, स्वरभानु, प्रभानु, भानुमान आदि गरेका, जामवतीबाट साम्ब, सुमित्र, पुरोजित, शतजित, सहस्त्रजित आदि गरेका, सत्याबाट वीरश्चन्द्र, अश्वसेन, चित्रगु, वेगवान आदि गरेका भए, कालिन्दीबाट श्रुतः, कवि, विषः, वीरा आदि गरेका भए, यस्तै लक्ष्मणबाट प्रघोष, गात्रवान, सिंह आदि गरेका पुत्रहरू हुन्छन्। मित्रविन्दाबाट वृक, हर्ष, अनिल, गृध्र आदि गरेका, भद्राबाट सङ्ग्रामजित, बृहत्सेन, सुर, प्रहरण आदि गरेका भए। यस्ता प्रकारले भगवानको वंश खूब बढेर गइरहेको छ। प्रद्युम्नको विवाह रुक्मवतीसँग भयो। प्रद्युम्न र रुक्मवतीबाट अनिरुद्धको जन्म हुन्छ। राजाले सोध्नु, प्रभु यी रुक्मवती त यी कसकी छोरी हुन्, कसरी प्रद्युम्नका साथमा विवाह भयो, के कारणले? सुखदेव स्वामीजी भन्छ, राजन, प्रद्युम्न मूर्तिमान कामदेव, अत्यन्त सुन्दर। रुक्मी भगवानसँग द्रोह गर्दथ्यो, किनभने बहिनीलाई हरण गरेर लिएर गएको कृष्णले, त्यस कारणले सधैँ द्रोह गर्थ्यो। तर पनि आफ्नै बहिनीसँग भने अति स्नेह गर्थ्यो। बहिनीको इच्छा पूर्ति गर्नका निमित्त आफ्नी छोरी रुक्मवती नाम गरेकी कन्या रुक्मिणीका छोरा प्रद्युम्नलाई विवाह गरेर दियो। अघि नै बताइयो, काहीँ मामाकी छोरी विवाह गर्ने, काहीँ फुपूकी छोरी विवाह गर्ने। यहाँ दाजुकी छोरी बहिनीका छोराको विवाह भएको छ यहाँनिर। यो पनि एउटा अचम्म मान्न हुन्न, उस समयमा त्यो चल्दथ्यो, स्थानअनुसार, जातिअनुसार। अब समय भयो, यता भगवान र रुक्मिणीका नाति अनिरुद्ध, यता नातिलाई उता रुक्मीले पनि आफ्नी नातिनी रोचना नाम गरेकी विवाह गरेर दिन्छ। किनभने यो धेरै पुरानो वैरभावलाई फेरि सामान्य गरौँ भन्ने उसलाई इच्छा लागेको छ। अनिरुद्धका विवाहमा बलरामजी पासा खेल्न बस्नुभएको छ, यता सम्धि भनेर। उतातिर रुक्मी आएको छ, अर्को कलिङ्ग नाम गरेका देशको राजा पनि छ। यो त्यहाँ जुवा खेल्न प्रारम्भ भयो, पासा खेल्न प्रारम्भ भयो। पहिले 100 रुपियाँ दाउ राख्यो, त्यसबेला पनि रुक्मिणीले जित्यो। 1000 राख्दा पनि रुक्मिणीले जित्यो। त्यसै गरी 10,000 राख्दा पनि उसैले जित्यो। बलरामजी अत्यन्त रिसाउनु भयो, 1 लाख राख्नुभयो। त्यसबेला पनि मैले जितेँ भन्यो, जित्नु भएको थियो बलरामजीले। अझै रिसाउनु बलरामजी, 10 करोड राखिदिनु भयो उहाँले। राखेर पासा फ्याँक्दाखेरि उसले भन्यो मैले जितेँ भन्यो। जित थियो बलरामजीको। बलरामजीलाई क्रोध भइरहेको छ। बलरामजीको हारमा यो कलिङ्ग नरेश हाँसी पनि रहेको छ। रिस उति नै उठेको छ बलरामजीलाई। त्यहाँ जो देख्ने थिए उनी सबैलाई सोध्नु बलरामजीले, सत्य बताइदेऊ तिमीहरूले, यहाँ छल हुनु हुँदैन। मैले जितेको यो दाउ आज यसले जितेको भन्दैछ। उनीहरूले त केही भन्न सकिरहेका थिएनन्। त्यसै बेला आकाशवाणी भयो, तदा ब्रविन्न भो वाणी बलेनैव जितोग्लह धर्मतो वचनेनैव रुक्मी वदति वै मृषा। सत्य बताउने हो भने यो दाउ बलरामजीले नै जितेको हो, झुट बोल्दैछ रुक्मी। यसो भन्ने बित्तिकै बलरामजी अत्यन्तै क्रुद्ध हुनुभयो। मुङ्रो थियो, त्यो मुङ्रालाई हान्नुभयो, तत्कालै रुक्मी समाप्त भयो। त्यो कलिङ्ग देशको राजा थियो नि, निचे गरेर हाँस्दै थियो, उसका पनि दाँतमा हालिदिनु भयो। ऊ पनि दाँतहीन बन्यो, सबै दाँत झरे, त्यहाँबाट भाग्यो। अरू जति दुष्ट थिए ती सबलाई समाप्त पार्नु बलरामजीले। विवाहका समयमा यस्तो भयो। अब अनिरुद्धको विवाह सम्पन्न भयो। रुक्मीकी नातिनी रोचनालाई साथमा लिएर यतातिर द्वारकामा प्रवेश गर्नुहुन्छ। यस प्रकारले भगवानका पुत्र प्रद्युम्न, त्यसै गरी भगवानका नाति अनिरुद्धको विवाहसम्मको पावन प्रसङ्ग यहाँ सुखदेव स्वामीजीले बताउनुभयो। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण